स्पोन्सर बाई रिद्धि सिद्धि सिमेन्ट, गुणस्तरको नयाँ स्तर। सदनदेखि सडकसम्म राजनैतिक, आर्थिक, सामाजिक हर क्षेत्रका विषय र प्रसङ्ग, यो कार्यक्रम आजको सन्दर्भ। नमस्कार, कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म दिपेश दाहाल। दर्शकवृन्द, कार्यक्रम आजको सन्दर्भमा हामी देशभर भएका सामाजिक, आर्थिक, राजनीतिक हर क्षेत्रका विषयलाई विश्लेषणात्मक रूपमा प्रस्तुत गर्ने गर्छौं। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले केही दिन अगाडि मात्रै एक सार्वजनिक कार्यक्रममा भन्न भ्याएका थिए 5 गते भित्रै सरकार विस्तारको कामले पूर्णता पाउँछ। तर 5 गते बित्यो, मन्त्री परिषदले भने पूर्णता पाएन। असार 29 गते नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा नेतृत्वको सरकार गठन भए यता सत्ता गठबन्धनले मन्त्री परिषदको भाका तोक्दै र फेर्दै आएका छन्। यद्यपि कुनै पनि दल वा नेताको भाकाले सार्थकता भने पाएको छैन। बरु यही कारण सरकार सञ्चालकहरूसँगको विश्वास र भरोसा मर्दै गएको छ भने सरकारका काम लथालिङ्ग बनिरहेका छन्। मन्त्री परिषद विस्तार गर्न नसकेको विषयमा प्रधानमन्त्री र सत्तारूढ गठबन्धन लगातार आलोचनाको शिकार भइरहेका छन्, जुन कुरा विपक्षलाई मुद्दा उठाउने गतिलो खुराक समेत बनेको छ। अस्थायी घटनाक्रमहरू देखा परेका छन्। अस्थायी घटनाक्रम अस्तिको दिन वितरण गरेको जस्तो पदकहरू हामीले वितरण गरे भए बाबा, अहिले त निर्णय खारिज गर्ने अदालतलाई पनि वितरण गरिदिएको छु, कसले खारिज गर्ने? बहस गर्ने वकिललाई पनि वितरण गरिदिएको छ, कसले बहस गर्ने? विरोधमा बोल्ने टेलिभिजन, अखबार आदि इत्यादिलाई पनि वितरण गरिदिएको छ, ती पनि चुपचाप दङ्ग, कसले बोल्ने? कस्तो सबैतिर ढ्याक ढ्याक्ती ढोका थुनेको छ क्या, ठ्याक ठ्याक्ती। कतैबाट आवाज नआओस्, कतैबाट विरोधको स्वर नआओस्, कतैबाट उज्यालो नछिरोस्, सबै कुरा अन्धकार अन्धकारमा चलाउ। विरोधी नै रहेनन्। हामीलाई कुनै टाउको दुख्या होइन। यति धेरै पदकहरू त कहिले पनि बाँडिया थिएन होला। क्या रत्न पार्कमा बसेर वितरण गरे जस्तै छ क्या। म प्रधानमन्त्री भएको बेला यसो गरेको भए ओहो के भन्थ्यो? बुद्धिजीवीहरूले के भन्थे? नागरिक समाज के भन्थ्यो? मन्त्रीमण्डल भागभण्डा र राजनैतिक दल विभाजन सम्बन्धी अध्यादेशले गठबन्धनका दलहरू बीचको कचिङ्गल बढ्दै गएपछि सत्तारूढ गठबन्धन बीचकै टकरावले सगरमाथाको चुचुरो छुने बेला भएको छ। एमालेबाट चोइटिएको माधव कुमार नेपालको दल नेकपा एकीकृत समाजवादी र जनता समाजवादी अध्यादेशबारे निर्णय नभएसम्म सरकार गठन गर्न नहुने पक्षमा उभिएका छन्। माधव नेपाल अध्यादेश खारेज वा निष्क्रिय गर्दा आफ्नो दल विरुद्ध अदालतमा परेको मुद्दा प्रभावित बन्न सक्ने भन्दै संसदबाट यथास्थितिमा पास गर्न जोड दिएका छन्। तर जसपाका अध्यक्ष उपेन्द्र यादवले अध्यादेश पारित हुँदा आफ्नो पार्टी फुट्न सक्ने जोखिम रहेकाले राजनैतिक दलको घाँटीमा तरबार राखेर मन्त्री परिषद विस्तार नहुने भन्दै तत्काल निष्क्रिय बनाउनु पर्ने अडान लिइरहेका छन्। मन्त्रालयको बाँडफाँड हुनुपर्छ, त्यो भइसकेको छैन। दोस्रो चाहिँ के भने यो दल सम्बन्धी ल्याएको अध्यादेश यो खारेज हुन्छ र त्यो खारेज हुने बित्तिकै मन्त्रालय वा मन्त्री परिषदको विस्तार हुन्छ र सरकारले पूर्णता पाउँछ। र अब हामी यसलाई चाँडै गरौँ, ढिलो भइसक्यो होइन। यो चाहिँ के छ, डरले भन्दा पनि के हो भने यो गलत चिज हो। दलहरूलाई अस्थिर बनाउने विधेयक अध्यादेश हो। विभाजन गर्ने, अस्थिर बनाउने, विकृति फैलाउने दलहरूभित्र र त्यसले अन्ततोगत लोकतन्त्रलाई अस्थिर बनाउने चाहिँ खालको अध्यादेश भएको हुनाले त्यसलाई खारेज गर्ने र मन्त्री परिषद विस्तार। किनकि 21 सांसद रहेको जसपामा 5 सांसदले चाहे पार्टी फुट्न सक्नेछ।
तर काङ्ग्रेस र माओवादी ठूला दलले धेरै संख्यामा मन्त्रालय आफूसँग राख्न खोज्नुले थप समस्या देखिएको छ। गठबन्धनलाई आफैले ल्याएको अध्यादेश एकातिर गलपासो बनेको छ भने भागभण्डाको विषय फलामको चिउरा चपाउनु जस्तै देखिएको छ। 4 दल बीच शक्तिशाली र आर्थिक रूपले मालदार मन्त्रालय तानातान गर्ने प्रतिस्पर्धा छ। त्यसबाहेक सबै दलले उपप्रधानमन्त्री सहित सरकारमा जान खोजिरहेका छन्। यता देउबा भने धेरै उपप्रधानमन्त्री नबनाउने पक्षमा छन्। महाधिवेशनको तयारीमा रहेका देउबाले बरु आफ्नै पार्टीको संस्थापन इतर पक्षलाई उपप्रधानमन्त्री दिएर खुसी बनाउन चाहन्छन्। सरकार विस्तार सहित हरेक मुद्दामा गठबन्धनका दलहरूबीच मतभिन्नता देखिँदै आएको छ। अझ भागभण्डा शक्तिशाली मन्त्रालय पाए निकट भविष्यमा नै रहेको निर्वाचनलाई समेत प्रभाव पार्न सकिने लोभ गठबन्धनलाई देखिन्छ। रीति सिद्धि संघको मजबुती युग युगसम्म हो। तराई पहाड हिमाल मजबुत पकड यसको विशाल। रीति सिद्धि सिमेन्ट ओपिसी बलियो हुन्छ निर्माण यो भएसी। नयाँ वर्षको शुभ अवसरसँगै रीति सिद्धि सिमेन्टसँग गर्नुहोस् आफ्नो नयाँ घरको शिलान्यास। यस शुभ कार्यको लागि हाम्रो तर्फबाट पाउनुहोस् एउटा सानो भेट, शिलान्यास पूजा सामग्री सेट। नयाँ सालको नयाँ सुरुवात, रीति सिद्धि सिमेन्ट, गुणस्तरको नयाँ स्तर। भित्राएको महिना दिन पनि पुगेको थिएन कि जाने बेला भएकै थिएन। अस्ति मात्र त्यत्रो धुमधामले भित्राएका बिचारा। त्यही त राम्रो टिकाउ भनेर जुन पाइ त्यही कार्पेट दिएछ, अनि कहाँबाट हुन्छ त? सावधान, तपाईँ पनि यति कार्पेट खरिद गर्दा यति कार्पेट पछाडि प्रत्येक मिटरमा रहेको यतिको लोगो हेर्न नभुल्नुहोला। दर्शक वृन्द, आज हामी हेटौडा 11 स्थित थाना भर्याङमा आइपुगेका छौँ। बागमती प्रदेश सरकार र हेटौडा उपमहानगरपालिकाको संयुक्त लगानीमा निर्माणाधीन भइरहेको कृषि तरकारी तथा थोक बजारमा आइपुगेका छौँ। हेटौडा बजार क्षेत्रमा छरिएर रहेका तरकारी बजारहरूलाई व्यवस्थित र एकीकृत गर्नका लागि निर्माण गर्ने उद्देश्यले बन्न लागेको तरकारी बजार निर्माण कार्य सुरु भइसकेको छ। आज हामी यसै सन्दर्भमा रहेर सामग्रीहरू तयार पार्नेछौँ। बागमती प्रदेश सरकारको भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालय तथा हेटौडा उपमहानगरपालिकाको संयुक्त लगानीमा उपमहानगरपालिकाको वडा नम्बर 11 स्थित थाना भर्याङमा 2 बिघा 4 धुर क्षेत्रफलमा अन्तर्राष्ट्रिय स्तरको कृषि तरकारी थोक बजारको निर्माण कार्य थालनी भएको छ। भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालय, बागमती प्रदेश अन्तर्गतको कृषि विकास निर्देशनालय र हेटौडा उपमहानगरपालिकाको सहकार्यमा प्रादेशिक कृषि थोक बजार निर्माण योजना अनुसार काम सुरु गरिएको हो। मकवानपुरको हेटौडामा अन्तर्राष्ट्रिय स्तरको कृषि थोक बजारको निर्माणको 2078 असार 18 गते शुक्रबार बागमती प्रदेशका तत्कालीन मुख्यमन्त्री डोरमणि पौडेलले हेटौडा उपमहानगरपालिका वडा नम्बर 11 थाना भर्याङ स्थित कुल 28 करोड 36 लाख 55 हजार रुपियाँ लागतमा अन्तर्राष्ट्रिय स्तरको कृषि थोक बजार निर्माणको शिलान्यास गर्नुभएको थियो। कुल 2 बिघा 4 धुर क्षेत्रफलमा कृषि थोक बजार निर्माणका लागि निर्देशनालयले 70% र उपमहानगरपालिकाले 30% लागत बेहोर्ने गरी साझेदारी गरेको हेटौडा उपमहानगरपालिकाका मेयर हरिबहादुर महतले बताउनु भएको छ। हेटौडा वार्ड नम्बर 11 थाना भर्याङमा बन्न लागेको चाहिँ नि यो कृषि सुपर मार्केट हो। यो चाहिँ नेपालकै पहिलो कृषि सुपर मार्केट भनेपछि नेपालभरिका मान्छेहरूले पनि यहाँ आएर त्यो कृषिजन्य सबै बिउ बिजनहरू किन्न पाउँछन् र कोल्ड स्टोर सहितको त्यो चाहिँ नि तरकारी नबिग्रिनेदेखि लिएर सारा जम्मा स्टोरेज पनि गर्न पाउने, त्यहीबाट बिक्री वितरण गर्न पाउने, बिउ बिजन पनि पाउने र त्यो अत्यन्तै अत्याधुनिक अहिलेसम्म नेपालमा भएको कृषि सम्बन्धीको सबभन्दा अत्याधुनिक त्यो बिल्डिङ बन्यो। त्यसमा 30% हेटौडा उपमहानगरपालिकाको लगानी, थप 70% चाहिँ प्रदेश सरकारको लगानी। उक्त कृषि थोक बजार स्थापना पश्चात शीत भण्डार तथा शीत प्याकिङ, ग्रेडिङ, प्रशोधन लगायतको सुविधाहरूको अपर्याप्तता र अभाव जस्ता समस्याको अन्त्य हुने कृषि विकास निर्देशनालय हेटौडाले जनाएको छ। निर्देशनालयका अनुसार कृषि उत्पादनको मूल्य, गुणस्तरीय कृषि उत्पादन, बिचौलियाको अन्त्यका लागि उक्त कृषि थोक बजार उपयोगी रहेकाले निर्माण कार्य सुरु गरिएको हो। कृषि थोक बजार निर्माण पश्चात यस बजारले बागमती प्रदेश मात्र नभई प्रदेश नम्बर 2, लुम्बिनी प्रदेश, गण्डकी प्रदेश लगायतका कृषि उपजहरू बिक्री वितरणलाई सहज बनाएर कृषिको व्यवसायीकरणलाई प्रवर्धन गर्ने निर्देशनालयको अनुमान रहेको छ।
आगामी 3 वर्षभित्र सम्पन्न गर्ने गरी कृषि विकास निर्देशनालयले आह्वान गरेको बोलपत्र अनुसार ANK माउन्टेन जेभी कमल पोखरीसँग ठेक्का सम्झौता गरेको छ। कृषि थोक बजार निर्माण सम्पन्न भइसकेपछि निर्देशनालयले उक्त बजार हेटौडा उपमहानगरपालिकालाई हस्तान्तरण गरिने जनाएको छ। त्यो सम्पन्न भइसकेपछि हेटौडा उपमहानगरपालिकालाई हस्तान्तरण गर्ने कार्यक्रम हो। कृषि थोक बजार निर्माण भएर बजार सर्दा व्यापारीहरूका लागि तत्काल फाइदा नहुने र व्यापार घाटाकै रूपमा जाने र पछिल्लो समयमा मात्रै व्यापारले गति लिने फलफूल तथा तरकारी व्यवसायी संघका सचिव चन्द्रवती आचार्यले बताउनु भएको छ। भविष्यका लागि कृषि थोक बजार निर्माण गर्नु मकवानपुरवासीका लागि गौरवको कुरा भएको उहाँको भनाइ छ। यस विषयमा यो पहिल्यैदेखि चलिआएको यो फलफुल मन्डीमा यहाँ जस्तो तत्कालीन अवस्थामा त्यहाँ चाहिँ फाइदा देखिँदैन। त्यसो त पछि हुन सक्ला, पछिका दिनमा यत्तिकै हुन सक्ला, त्यो आफ्नो ठाउँमा छ। अहिले सर्ने बित्तिकै चाहिँ त्यसबाट फाइदा हुँदैन, व्यापार त्यहाँ घाटैको रूपमा जान्छ। यहाँ जस्तो चाहिँ सुरुमा चाहिँ हुँदैन, बजार बन्न समय नै लाग्छ। भविष्यको लागि व्यवस्थित भएर त्यो स्थायी भएर बस्न पाउने एउटा गर्वको कुरो हो, हामी सबैको एकदम राम्रो पक्षको कुरो हो। तर तत्कालीन अवस्थामा आइपर्ने समस्याहरू चाहिँ हामीले सहनुपर्छ। कृषि थोक बजार स्थापना पश्चात सबैलाई हित हुने गरी मकवानपुरमा उत्पादन भएको तरकारी तथा कृषि उपजले देश तथा विदेशको बजारमा उचित मूल्य पाउने अवस्था सृजना गर्न उहाँले सरकार समक्ष आग्रह गर्नु भएको छ। सरकारले एकदमै राम्रो किसिमको त्यहाँ एउटा नेपालको एकदम नमुनापूर्ण तरकारी बजार, कृषक, उपभोक्ता, व्यवसायहरू सबैलाई हित हुने खाले एकदमै राम्रो सभ्य भव्य तरिकाको एकदम राम्रो खालको तरकारी बजार निर्माण गरिदिनका लागि हामीले सरकार समक्ष पनि अपिल गर्दछौँ। हाम्रो कुरा उहाँसम्म पुर्याइदिनु होला। कृषि थोक बजार निर्माण हुँदा थोक व्यापारीलाई सहज र सरल भए तापनि खुद्रा व्यापारीहरूलाई मार पर्ने व्यापारीहरू बताउँछन्। खुद्रा व्यापारीहरूलाई पनि सहज र सरल तरिकाले व्यापार गर्नका लागि व्यवस्थित ठाउँ बनाउनु पर्ने व्यापारीहरूको भनाइ छ। बनेको चाहिँ हेटौडाको लागि चाहिँ एकदम राम्रो हो, तर यो यहाँबाट चाहिँ उता लिएर जाँदाखेरि चाहिँ यो अहिले यहाँ जुन यहीँ बस पार्कमा रहेको यो तरकारी पनि, यो मुटुमा रहेको तरकारी पनि चाहिँ यहाँ चाहिँ जहाँ जताततैबाट पनि मान्छेहरू किनमेल गर्न आउने, खुद्राहरू बढी बिक्ने हुन्छ। तर त्यहाँ लैसकेपछि चाहिँ के हुन्छ भन्दा खुद्रा किन्ने जति खोपे गल्ली अनि यता नजिक बजार एरियातिर चाहिँ अलिक बढी चहलपहल हुने, त्यहाँ खुद्रा चाहिँ नबिक्ने, होलसेल मात्रै बढी बिक्ने हुनाले खुद्राहरूलाई चाहिँ अलिक धेरै मार पर्छ कि भन्ने। त्यहाँ बनिसकेपछि जस बागमती प्रदेशको सबैभन्दा ठुलो भन्ने कुरो छ, त्यहाँ व्यवस्थित भएपछि त्यहाँ चाहिँ राम्रो हुन्छ। तर राम्रो हुँदाहुँदै पनि हामीले चाहिँ अब त्यहाँ हामी चाहिँ अब जस्तो होलसेललाई चाहिँ एकदम राम्रो हुने भयो। खुद्रालाई चाहिँ बढी के हुन्छ भने खुद्रा अब बेच्दाखेरि होलसेल हामीले बिहानमा चाहिँ होलसेल हुन्छ, दिउँसो अलि रहेको तरकारीहरू बेच्दाखेरि खुद्रालाई चाहिँ अलिक कम व्यापार हुन्छ कि भन्ने कुरो हो। समग्रमा हेर्दाखेरि चाहिँ राम्रै हुन्छ। कोल्ड स्टोर सहित कृषि सुपर मार्केट निर्माण हुँदा प्रदेशभरका नागरिकहरूलाई फाइदाजनक हुनेछ। सरकारलाई सफल बनाउने जिम्मेवारी योजनाहरू सम्झौता गरेका निर्माण कम्पनीको रहेको छ। समयमा नै काम सम्पन्न गर्न निर्माण कम्पनीलाई निर्देशन समेत दिएको छ। कृषि थोक बजार निर्माणमा सरकार र मन्त्रालयबाट कुनै पनि बाधा नहुने भन्दै तत्कालीन भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री दावा दोर्जे लामाले छिटो काम सम्पन्न गर्न निर्माण कम्पनीलाई आग्रह गरेका छन्। कृषि क्षेत्रको उत्पादन क्षमता बढाउन, उपयुक्त भण्डारण गर्न, ग्रेडिङ प्रशोधन गरी प्याकिङ सहित शीत भण्डारको व्यवस्थालाई व्यवस्थित गर्न सरकारले यस्तो योजना निर्माण थालनी गरेको जनाएको छ। मन्त्रालयको 70 र उपमहानगरपालिकाको 30% लगानीमा परम्परागत कृषि प्रणालीलाई रूपान्तरण गरी आधुनिक र व्यावसायिक बनाउन थोक बजारको निर्माण गर्न लागेको हो। यसले बजारीकरण गर्न व्यवस्थित एवं सुविधा सम्पन्न कृषि थोक बजार निर्माण गरी देशको कृषि तथा तरकारी खेतीलाई समय सापेक्ष विकास गर्न योगदान पुग्ने विश्वास लिएको छ। सो योजनाको लागत 28 करोड 36 लाख 56 हजार रहेको छ। साथै 2081 ज्येष्ठसम्म निर्माण सक्ने लक्ष्य रहेको छ। दर्शकवृन्द, यस निर्माणाधीन तरकारी बजारमा उपभोक्ताहरूले कहिले किन्न पाउलान् त तरकारी? हवस् त, नेशनल गोल्ड टेलिभिजनका लागि क्यामेरा पर्सन विनोद कुमार कौडिनेको साथमा सपना अधिकारी, हेटौडा।
राम्रै फाइदा होला। अब कस्तो नि तरकारी मन्डीहरू यता आइपुग्यो भने अब हामी यो लाइनमा सबै हामी होटेल व्यवसाय हो सबैजना। अनि हामी यहाँबाट अब बजार गएर बजारबाट यता ल्याउनु पर्ने त्यो समस्याहरू अलिक कम हुन्छ। अब म पनि होटल थापेको भर्खर आज 3 दिन भयो। त्यो कार्यक्रम त आउँछ भनेर मलाई जुन भनौँ तरकारी पसल आउँछ भनेर मैले यही सुरुवात कारणले यहाँ पसल खोलेको हुँ। पछिलाई केही राम्रो होला कि भनेर लागेको छ। भोलिको दिनमा केही व्यापार बढ्ला कि भन्ने आश लागेर छ। त्यही हो। अवस्था कार्यक्रम आजको सन्दर्भ आजलाई यति नै। भोलि फेरि नयाँ विषय र प्रसङ्गसहित उपस्थित हुने नै छौँ। तबसम्मका लागि आज्ञा दिनुहोस्। नमस्कार। तपाईँ पनि हेर्दै गर्नुहोला बागमती प्रदेशको राजधानी हेटौडाबाट सञ्चालित पहिलो सेटेलाइट टेलिभिजन नेसनल गोल्ड टेलिभिजन। शिलान्यास रीति सिद्धि सङ्घको मजबुती युग युगसम्म हो। तराई पहाड हिमाल मजबुत पकड यसको विशाल। रीति सिद्धि सिमेन्ट ओपिसी बलियो हुन्छ निर्माण यो भएसी। नयाँ वर्षको शुभ अवसरसँगै रीति सिद्धि सिमेन्टसँग गर्नुहोस् आफ्नो नयाँ घरको शिलान्यास। यस शुभ कार्यको लागि हाम्रो तर्फबाट पाउनुहोस् एउटा सानो भेट, शिलान्यास पूजा सामग्री सेट। नयाँ सालको नयाँ सुरुवात, रीति सिद्धि सिमेन्ट, गुणस्तरको नयाँ। भित्राएको महिना दिन पनि पुगेको थिएन अघि, जाने बेला भएकै थिएन। अस्ति मात्र त्यत्रो धुमधामले भित्राएका बिचारा। त्यही त राम्रो टिकाउ भनेर जुन पाइ त्यही कार्पेट दिएछ, अनि कहाँबाट हुन्छ त? सावधान, तपाईँ पनि यति कार्पेट खरिद गर्दा यति कार्पेट पछाडि प्रत्येक मिटरमा रहेको यतिको लोगो हेर्न नभुल्नुहोला।